नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा धनुषाको ढल्केबरमा देशकै ठूलो सब स्टेशन उद्घाटन। भारत र बंगलादेशमा बिजुली बेच्न पूर्वाधार तयार भएको भनाई। चुनावको तयारीबारे निर्वाचन आयोगद्वारा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल। दलहरूले आफ्ना मुद्दा आयोगको टाउकोमा राख्न नहुनेमा पूर्व प्रमुख आयुक्तहरूको जोड। बाक्लो हुस्सु र चिसो हावाका कारण तराईमा जनजीवन प्रभावित। अस्पतालमा बिरामीको चाप, शरीरलाई न्यानो राख्न डाक्टरको सुझाव। न्यानो कपडा लगाउने, तातो पानी पिउने, तातो खानेकुराहरू खाने, घर बाहिर निस्किनु नपरेको अवस्थामा यतिकै हिँडुल नगर्ने, जरुरी कामपछि मात्रै हिँड्ने। भारतको आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक। स्वास्थ्य क्षेत्रको बजेट 137% बढ्यो। 100 भन्दा धेरै देशलाई कोरोना विरुद्धको खोप दिने योजना। र महिला लिगमा एपीएफले चौदण्डी गठीलाई 22-0 हरायो। आर्मीसँग विराटनगर 7-0 पराजित। नेपाल र कतार बीच हुने भनेको 2020 श्रृङ्खला स्थगित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। धनुषाको ढल्केबरमा देशकै ठूलो 400 केबीको सब स्टेशन निर्माण भएको छ। आज ढल्केबरमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सब स्टेशनको उद्घाटन गर्नुभएको हो। सब स्टेशनको उद्घाटन गर्दै उहाँले अब देशलाई झलमल्ल पार्न सकिने बताउनुभयो। यो सब स्टेशनबाट भारत र बंगलादेशमा विद्युत बेच्ने पूर्वाधार तयार भएको उहाँको भनाइ छ। 5 वर्ष अघि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढल्केबर, मुजफ्फरपुर र अरुण तेस्रो जलविद्युत आयोजनाको शुभारम्भ गर्नुभएको थियो। सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा सब स्टेशन निर्माण भएको हो। 400 केबी प्रसारण लाइन मार्फत भारतसँग झण्डै 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिने र हेटौडादेखि नरुवासम्म बन्दै गरेको 400 केबी प्रसारण लाइनको निर्माण सकिएपछि झण्डै 2000 मेगावाटसम्म विद्युत हेटौडातर्फ र 2000 मेगावाट विद्युत इनरुवातर्फ आदान प्रदान गर्न सकिने क्षमता तयार हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल भारत बीच विद्युत आदान प्रदान गर्न अब ढल्केबर सब स्टेशन उपयुक्त माध्यम बनेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिनुभयो। गत कार्तिक 26 गते नै सब स्टेशन पूर्ण रूपमा चार्ज गरिएको थियो। चुनावको तयारीबारे निर्वाचन आयोगले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। छलफलमा आयोगले राजनीतिक निकास हुनसाथ चुनाव गर्न प्राविधिक रूपमा तयार रहेको जानकारी दिएको छ। निर्वाचन आयोगले गरेको छलफलमा सहभागी पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या पारेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकोले आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारोमा पार्न नहुनेमा जोड दिएको जानकारी दिनुभयो। यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले नै सुल्झाउनु पर्ने र निर्वाचन आयोगले चुनावको तयारी गर्नुपर्ने बताउनुभयो। मतपत्रको डिजाइन र दल दर्ता नहुन्जेलसम्म चुनावको तयारी पूर्ण नहुने भन्दै उहाँले दलहरूले आयोगलाई सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। राजनीतिक दलहरूले आफ्ना मुद्दा आयोगको टाउकोमा राख्न नहुनेमा उहाँको जोड छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको चुनावको तयारीबारे जानकारी गराएको बताउनुभयो। सहायक प्रवक्ता धमलाले चुनावको तयारी अघि बढिरहेको समेत बताउनु भएको छ। उहाँले सरकारले तोकेको वैशाख 17 र 27 गतेको मितिमा चुनाव गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि जानकारी दिनुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले 5 वर्षको कार्यकाल पूरा गर्न नदिएका कारण चुनावमा जान लागेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमाथिको आजको बहसमा उहाँले 5 वर्षको कार्यकाल पूरा गर्न पाउनु वर्तमान सरकारको अधिकार भएको तर पूरा गर्न नदिएकोले चुनावमा जान लागेको बताउनु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि 14औं दिनको सुनवाईमा सरकारको प्रतिरक्षा गर्दै सरकारका प्रमुख कानुनी सल्लाहकार खरेलले प्रधानमन्त्रीसँग बहुमत भएकाले 5 वर्षको कार्यकाल भए पनि चुनावमा जान सक्ने तर्क गर्नुभयो। वर्तमान प्रधानमन्त्री सबैले स्वीकारेको प्रधानमन्त्री भएको दावी गर्दै उहाँले ठूलो पार्टीको हैसियतले अरू देशमा भएको चलन अनुसार सरकार प्रमुखले प्रतिनिधि सभा विघटन गर्न पाउने जिकिर गर्नुभयो। रिट निवेदकका तर्फबाट हिजो बहस सकिएपछि आजदेखि सरकारी पक्षबाट बहस सुरु भएको हो। बहस
हेर्दैमा राखेर भोलिका लागि तोकिएको छ। यसैबीच नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालतको अपहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता समीर हायुले मुद्दा दर्ता गर्नुभएको हो। मुद्दाको पेशी भोलिका लागि तोकिएको छ। गएको शुक्रबार विराटनगरको सभामा प्रचण्डले दिएको अभिव्यक्तिले अदालतको अपहेलना भएको भन्दै अधिवक्ता हायुले मुद्दा दर्ता गरेका सर्वोच्चका प्रेस विज्ञ किशोर पौडेलले बताउनुभयो। प्रचण्डले सम्बोधनका क्रममा शान्ति र न्यायका लागि जसले त्याग र बलिदान गर्यो उसैलाई निमेट गर्ने र अपमान गर्ने काम भएको बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूह आधिकारिकता दावी गरी निर्वाचन आयोग जाने भएको छ। प्रचण्ड नेपाल समूहको काठमाडौँमा बसेको 4थो केन्द्रीय कमिटी बैठकले आयोगले लेखेको पत्रको जवाबसहित आधिकारिकता दावी गर्दै पत्र लेख्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आयोगमा सहजीकरणका लागि समूहका तर्फबाट खटिएका प्रतिनिधि छिट्टै पत्र लिएर आयोग जाने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। यस्तै प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ। बैठकले यसअघिको स्थायी कमिटीको प्रस्ताव अनुसार प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने निर्णय अनुमोदन गरेको प्रचण्ड नेपाल समूहका प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी कमिटीले महासचिव विष्णु प्रसाद पौडेललाई निष्कासन गरेको निर्णयलाई समेत बैठकले अनुमोदन गरेको उहाँले बताउनुभयो। यस्तै म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध घटेको घटनालाई अनुपयुक्त भन्दै बैठकले निन्दा गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आधिकारिकता कसैले नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भएको बताउनु भएको छ। नेकपा प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटीको 4थो बैठकको उद्घाटन सत्रमा अध्यक्ष नेपालले पार्टीको आधिकारिकता कसैले पनि नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भइरहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा आपत्ति जनाउनु भएको छ। आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकोले प्रतिनिधि सभाका सभामुखले मात्रै एकल ढंगले निर्णय गर्न नमिल्ने उहाँको तर्क थियो। उहाँले सभामुखको एकल निर्णयले संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको समेत टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमिल सिन्हाले सुनवाईका लागि परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानूनी व्यवस्था नभएको बताउनुभयो। यसअघि हिजो संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले विज्ञप्ति निकालेर प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले आफूनिहित अधिकार प्रयोग गरी परिषदले गरेको पदाधिकारी नियुक्ति सम्बन्धी सक्कलै कागजात परिषद सचिवालयमा नै फिर्ता पठाएको जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसका भातृ संस्थाहरूले आज देशभर प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल प्रजातन्त्र सेनानी संघ लगायतले काठमाडौँ सहित 77 वटै जिल्लाका सदरमुकाममा प्रदर्शन गरेका नेपाली कांग्रेसले जनाएको छ। संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोरोना महामारी नियन्त्रणमा गरेको लापरवाही लगायतका मुद्दालाई अघि सारेर प्रदर्शन गरिएको कांग्रेसले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा चिसोका कारण हुने असर र जोगिने उपाय बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीद्वारा धनुषाको ढल्केबरमा देशकै ठूलो सब स्टेशन उद्घाटन, भारत र बंगलादेशमा बिजुली बेच्न पूर्वाधार तयार भएको भनाई, चुनावको तयारीबारे निर्वाचन आयोगद्वारा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल, दलहरूले आफ्ना मुद्दा आयोगको टाउकोमा राख्न नहुनेमा पूर्व प्रमुख आयुक्तहरूको जोड लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। बाक्लो हुस्सु र चिसो हावाका कारण तराईको जनजीवन प्रभावित हुँदै गएको छ। पश्चिम तराईका केही ठाउँमा शीतलहर चलेपछि जनजीवन प्रभावित भएको हो। बाँके, बर्दिया सहित केही जिल्लामा शीतलहर चलेको मौसमविदले बताएका छन्। तर शीतलहरको औपचारिक घोषणा भने भइसकेको छैन। 48 घण्टासम्म बाक्लो हुस्सु र शीत चुहिए शीतलहर भनिन्छ। देशका अरू ठाउँमा पनि चिसो उत्तिकै छ। साथै जानुका दुवाडीले भेरी अञ्चल अस्पताल नेपालगञ्जका जनरल फिजिसियन डाक्टर राजन पाण्डेलाई चिसो र शीतलहरले गर्ने असरबारे सोध्नु भएको छ।
चिसो र शीतलहरमा चाहिँ मुख्यतः उसले नै हो होइन। स्वास्थ्यको हिसाबले हेर्दाखेरि चाहिँ पहिलादेखिको विशेष गरी बच्चा र बुढो मान्छेहरूलाई बढी असर गर्छ। बच्चाहरूमा न्युमोनिया हुने, अनि 60-65 वर्ष उमेर कटेको, दमको, मुटु रोगको बिरामीहरूलाई पनि न्युमोनिया हुने, दमले चाप्ने समस्या बढ्छ भने प्रेसर सुगरको मान्छेहरूलाई पनि हार्ट एट्याकहरू हुने, प्यारालाइसिस हुने सम्भावना पनि पहिलाभन्दा बढेर जान्छ। मुख्य गरेर दुईटा चाहिँ उमेर समूह, सानो बच्चा र वृद्ध समूहमा बढी असर गर्छ। श्वास प्रश्वास सम्बन्धी र न्युमोनिया, अनि त्यसपछि प्यारालाइसिस, हार्ट एट्याकहरू पनि यो चिसोमा बढ्छ। चिसोका कारण विभिन्न खालका रोग लागेर अस्पतालमा आउने बिरामीहरूको चाप कतिको छ? चाप बढेको छ अहिले चाहिँ। जुन सिओपडी भन्छौँ, दम भन्छौँ, यस्तो बिरामी चापेर आउने बढेको छ। त्यस्तै चाहिँ मुटुको बिरामीहरू हार्ट एट्याक भएर आउने संख्या पनि पहिलाभन्दा बढेको छ। चिसोका कारण समस्या भएपछि कस्तो अवस्थामा घरमै उपचार गर्न सकिन्छ अनि कस्तो अवस्थामा अस्पताल जानुपर्छ? सामान्य रुगाखोकी छ भने चाहिँ घरमै उपचार पनि गर्न सकिन्छ, तर सास फेर्न गाह्रो छ, वातको खकार आउँछ होइन, जिब्रो निलो हुन्छ जुन साइनोसिस भन्छ मेडिकल भाषामा, अथवा बिरामी चाहिँ अलिकति होस हुने जस्तो, अलिक कन्फ्युज भए जस्तो यस्तो छ भने चाहिँ घरमा बस्नुहुन्न, तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। र जो दीर्घ रोगीहरू सबैदेखि नै सुगर, प्रेसर, दमको अलिक खाइरहेको बिरामीहरूले चाहिँ दबाई नियमित खानुपर्छ, छोड्नुहुन्न, त्यस बेलामा छोड्नुहुन्न। चिसो बढ्यो भनेर कतिपय व्यक्तिहरूले आगो ताप्ने गर्नुहुन्छ, हिटर ताप्ने गर्नुहुन्छ। खासमा यो कतिको हानिकारक हुन्छ यसो गर्नु? अब यो आगो ताप्नु, हिटर ताप्नु चाहिँ बाहिरी खुला ठाउँमा चाहिँ त मिल्छ, अरू उपाय छैन भने, तर बन्द कोठामा चाहिँ हिटर अथवा चाहिँ कोइला बाल्यो भने चाहिँ यसले चाहिँ अक्सिजन कम भएर मान्छे बेहोस हुने, मृत्यु समेत हुन सक्ने अवस्था आउँछ। थाहै नपाइकन प्रत्येक वर्ष सहरी ठाउँमा पनि मान्छेहरूको चाहिँ मृत्यु भइरहेको छ। बन्द कोठामा चाहिँ हिटर र आगो बाल्ने काम चाहिँ गर्न हुन्न, खुला कोठामा चाहिँ, बाहिर खुला ठाउँमा चाहिँ मिल्छ। कस्ता कस्ता खालका समस्या लिएर बिरामीहरू आउने गर्नु भएको छ अस्पतालमा? अहिले चाहिँ पहिलादेखिकै दमको, मुटुको बिरामी चाहिँ पहिलाको समस्या चापेर आउनु भएको छ भने कोभिडका बिरामीहरू पनि अलि सिकिस्त खालको बिरामीहरू, कोभिडको संख्या कम भए पनि सिरियस बिरामीहरू चाहिँ कम भएको छैन, त्यो खालको समस्या छ भने न्युमोनियाको बिरामीहरू, दमले चापेर आएको बिरामीहरू, मुटुको हृदयघात भएका बिरामीहरू बढिरहेछ। कोरोनाका बिरामीलाई पनि यो चिसोले झनै असर गर्छ हो? हजुर हो, किनभने यो श्वास प्रश्वासकै मुख्य समस्या हो। अर्को कुरा चाहिँ फेरि हामी कहाँ यहाँ सिकल सेलका बिरामी प्रशस्त भएको हुनाले सिकल सेल जुन थारू समुदायमा व्यापक छ, त्यो बिरामीहरू पनि चापेर, सिकल जुन हामीलाई मेडिकल भाषामा चाहिँ एक्युट भासो अक्लुसिभ क्राइसिस भन्छौँ, त्यो बिरामीको शरीर दुखेर आउने क्रम पनि अरू बेला भन्दा यो 3-4 गुणा बढी छ। चिसोबाट बच्नको लागि कस्तो खालको सावधानीहरू अपनाउनु पर्ला? मुख्यतः अब यो मौसम चिसो अब हामीले प्रिभेन्ट गर्न सकिन्न। हामीले यसबाट जोगिनको लागि चाहिँ न्यानो कपडा लगाउने, तातो पानी पिउने, तातो खानेकुराहरू खाने, घर बाहिर निस्किनु नपरेको अवस्थामा यतिकै हिँडुल नगर्ने, जरुरी काम परि मात्रै हिँड्ने, होइन, यी कुराहरूमा ध्यान दिनुपर्छ। उहाँ हुनुहुन्थ्यो भेरी अस्पताल नेपालगञ्जका जनरल फिजिसियन डाक्टर राजन पाण्डे। चिसोबाट जोगिने उपायबारेको कुराकानीपछि अब बर्ड फ्लूको जोखिमबारेको खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एकै ठाउँमा धेरै पंक्षी मरेको देखेमा जानकारी दिन आग्रह गरेको छ। मन्त्रालयले बर्ड फ्लूको जोखिम रहेकाले धेरै मात्रामा कुखुरा मरेको र ती मरेका कुखुरा बेचेको पाइए कारवाही गर्ने जनाएको हो। मन्त्रालयले मासु व्यवसायी र किसान जो कुखुराको प्रत्यक्ष सम्पर्कमा रहने गरेका छन् उनीहरूलाई धेरै मात्रामा कुखुरा मरेको पाइए तत्काल जानकारी गराउन पनि आग्रह गरेको छ। पालिका र सम्बन्धित निकायसँग समन्वय गरी अनुगमन गरिरहेकाले कसैले मरेका कुखुरा बिक्री गरेको पाइए कारवाही गर्ने मन्त्रालयका सहसचिव डाक्टर विमल कुमार निर्मलले बताउनुभयो। मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक तयारी गरेको पनि उहाँले बताउनु भएको छ। बर्ड फ्लू नियन्त्रणका लागि र्यापिड रेस्पोन्स टिम तयार गरेर काम भइरहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका 7मा गरिएको नमुना परीक्षणमा बर्ड फ्लू पुष्टि भएपछि मन्त्रालयले देशैभरबाट नमुना सङ्कलन गरी परीक्षणको दायरा बढाएको जनाएको छ। तारकेश्वरमा पालेका कुखुरा, टर्की र हाँसमा बर्ड फ्लू देखिएको हो। नेपालमा देखिएको बर्ड फ्लू भाइरस H5N8 रहेको र विगतमा देखिएको H5N1 भन्दा कम खतरा रहेको डाक्टर निर्मलको भनाइ छ। कम खतरा भए पनि जोखिम हुन सक्ने भन्दै उहाँले नियन्त्रणका लागि मन्त्रालयले विभिन्न प्रयोगशाला, 8वटा क्वारेन्टिन कार्यालय र 24वटा चेकपोस्टलाई सतर्क रूपमा राखेको पनि जानकारी दिनुभयो। कक्षा 12को नतिजा सार्वजनिक भएको छ। परीक्षामा सहभागी मध्ये 6,916 जनाले 3.61 देखि 4 GPA ल्याएका छन्। यस्तै 38,480 जनाले 3.21 देखि 3.60 सम्म GPA ल्याएका छन्। 76,841 जनाले 2.81 देखि 3.20 GPA ल्याएका छन्। 2.41
1 देखि 2.80 ल्याउने विद्यार्थीको संख्या 1,09,312 रहेको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिनुभयो। यसपालि नियमिततर्फ 3,10,316 जनाले, ग्रेड वृद्धितर्फ 91,900 र आंशिकतर्फ 31,055 जनाले परीक्षा दिएका थिए। आंशिकतर्फका एकजनाको परीक्षा रद्द भएको छ भने 6,320 जनाको परीक्षा स्थगित भएको छ। कक्षा 12 को नतिजा वेबसाइट, SMS र IVR-बाट पनि थाहा पाउन सकिन्छ। यसपालि कक्षा 12 मा 40% पूर्णाङ्कको मात्र परीक्षा भएको थियो। 40% मूल्याङ्कन कक्षा 11 को नतिजाको आधारमा र 20% आन्तरिक मूल्याङ्कन गरिएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 2500 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 264 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 2489 मा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 2,66,600 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 159 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,71,118 पुगेको छ। गएको 24 घण्टामा 4,145 जनाको PCR परीक्षण गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरणलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीलाई निर्देशन दिँदै अर्थमन्त्री पौडेलले भूमिहीनलाई जग्गा धनी पूर्जा उपलब्ध गराउने कार्य सरकारको उच्च प्राथमिकतामा रहेकोले तत्काल पूर्णता दिन आग्रह गर्नुभयो। आयोगका अनुसार 74 जिल्लाका 401 वटा पालिकासँग भूमिहीन, दलित, सुकुम्बासी र व्यवस्थित बसोबासी व्यवस्थापनको लागि समझदारी भइसकेको छ भने 14 वटा पालिकामा लगत सङ्कलनको काम भइरहेको छ। आगामी असारसम्ममा 100 वटा पालिकाको नाप जाँच गरी कम्तीमा 50,000 जनालाई जग्गा धनी पूर्जा वितरण गर्ने तयारी रहेको आयोगले जनाएको छ। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। हिजो घटेको नेप्से आज 37.70 अङ्कले बढेर 2408.8 बिन्दुमा पुगेको हो। आज 203 वटा कम्पनीको 1,33,11,942 किता शेयर खरिद बिक्री भएका छन्। आज 6,97,29,36,529 रुपियाँको कारोबार भएको छ। भारतले आगामी आर्थिक वर्ष 2021-22 मा नेपाललाई 9,92 करोड भारतीय रुपैयाँ अर्थात् 15,87 करोड रुपैयाँ अनुदान दिने भएको छ। भारत सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै नेपाललाई दिने सहयोग अनुदान बारेमा जानकारी गराएको हो। बजेटमा नेपाल सहित 10 वटा देशहरूमा 62,51 करोड भारतीय रुपैयाँ अनुदान दिने उल्लेख छ। भारतले अघिल्लो आर्थिक वर्षमा नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ अनुदान दिएको थियो। खोटाङमा बसले किचेर एकजनाको ज्यान गएको छ। ना 5ख9022 नम्बरको बसले किच्दा दिप्रुङ चुइचुममा गाउँपालिका 3 छोरम्बुकी 72 वर्षकी चन्द्रकुमारी राई मगरको ज्यान गएको प्रहरीले जनाएको छ। गाईघाट जान लागेका बुहारी र नातिनीलाई बस चढाउन गएको बेला वृद्धालाई त्यही बसले किचेको हो। दाङको राजपुर गाउँपालिका कार्यालयमा कार्यपालिका सदस्यहरूले ताला लगाएका छन्। वडा अध्यक्ष 6 का वडा अध्यक्ष श्याम रोकाको नेतृत्वमा कार्यपालिकाका 21 जना सदस्यहरूले ताला लगाएका हुन्। केही मागसहित गएको 14 गते ज्ञापन पत्र बुझाएको भए पनि वास्ता नगरेकोले ताला लगाउनु परेको अध्यक्ष रोकाले बताउनुभयो। धनकुटाको शहीद भूमि गाउँपालिकाले सबै वडा तथा टोल टोलमा पुगेर अपाङ्गता परिचय पत्र वितरण तथा प्रारम्भिक स्वास्थ्य परीक्षण गरेको छ। आज राति नेपाली सेनाका बख्तरबन्द गाडी काठमाडौँको सडकमा निस्कने भएका छन्। काठमाडौँ उपत्यकाको चक्रपथमा राति र देशका विभिन्न ठाउँमा सडकमा बुधबार राति बख्तरबन्द गाडी निस्कने सेनाले जनाएको छ। यसलाई नेपाली सेनाले नियमित अभ्यास भनेको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा म्यानमारमा सैन्य कू गरी 1 वर्षका लागि संकटकाल घोषणा गरेको खबर उज्यालोमा पढेर तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। हेम कटुवालको प्रतिक्रिया छ, बन्दुकको गोलीले नागरिकको बोली रोक्ने काम 21औं शताब्दीमा कदापि मान्ने हुँदैन। पुस्तौं पुस्तादेखि म्यानमारमै बसेर पनि नेपाल र नेपाली भाषा संस्कृतिलाई असाध्यै माया गर्ने लाखौं नेपाली भाषी दाजुभाइ दिदीबहिनी लगायत त्यहाँका सबै नागरिक सुरक्षित रहन्। जय राईको प्रतिक्रिया छ, प्रजातन्त्रमाथि सैनिक कू स्वीकार्न लायक घटना होइन। विश्वले प्रजातान्त्रिक नेत्री आङ सान सुकीको रक्षा र प्रजातान्त्रिक सरकार निर्माणमा अनि देशवासीको संरक्षणमा ध्यान दिनै पर्छ।
दिलीप रिजालको विचारमा चुनावी परिणाम स्वीकार नगरी सैन्य कू गर्ने म्यानमार सेनाको कदम प्रजातन्त्रमाथिको प्रहार हो। यस्ता कदममा संयुक्त राष्ट्रसंघबाट पनि गम्भीर चासो दिई उचित समाधान दिनु जरुरी छ। सन्दीप ओली लेख्नुहुन्छ, म्यानमार पनि नेपाल जस्तै कम विकसित देश हो। राजनीतिक रूपमा अस्थिर देश म्यानमारमा सैनिक कू लागू भएको छ। नेपालमा पनि राजनीतिक अस्थिरता देखिएको छ। त्यस्ता सम्भावनाहरू आउन नदिन यहाँको सरकार, राजनीतिक दल तथा नागरिकले समयमै ध्यान दिनुपर्छ। भीम कार्कीले भने सैनिक शासन सजिलो छैन भन्दै लेख्नु भएको छ। अहिले कुनै पनि देश एक्लै छैन, उसका साथमा विश्व छ। मानव अधिकारका कुरा विश्वले उठाउँछ। सैनिक कूका लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन गाह्रो पर्छ। उता म्यानमारतिर अमेरिकाले चेतावनी दिइसकेछ सुकी लगायतलाई रिहा गर्न भनेर। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी इन्द्र सरा खड्का। नेपाल दर्पणमा अब विदेशका खबर। भारतले स्वास्थ्य क्षेत्रको बजेट 137% बढाएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आगामी आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक गर्दै स्वास्थ्य क्षेत्रको बजेट 137% बढाएको जानकारी दिनुभएको हो। आगामी आर्थिक वर्षको लागि भारतको स्वास्थ्य क्षेत्रको बजेट 22 खर्ब 38 अर्ब 46 करोड पुगेको छ। भारतले 100 भन्दा बढी देशलाई खोप दिने घोषणा गर्दै खोपका लागि मात्र 3 खर्ब 50 अर्ब भारतीय रुपियाँ छुट्याएको छ। यस्तै भारतले वायु प्रदूषण नियन्त्रणको लागि 22 अर्ब 17 करोड भारतीय रुपियाँ छुट्याएको छ। भारतले बीमा कम्पनीमा वैदेशिक लगानीको सीमा 49% बढाउँदै 74% पुर्याउने भएको बताएको छ। भारतीय बीमा कम्पनीको आइपिओ आगामी आर्थिक वर्ष जारी गर्ने बजेटमा उल्लेख छ। यस्तै भारतले सन् 2022 सम्म किसानहरूको आमदानी दोब्बर बनाउने महत्त्वाकांक्षी योजना समेत बजेट मार्फत सार्वजनिक गरेको छ। यस्तै भारतले आत्मनिर्भर अभियानलाई जोड दिँदै 6 वर्षका लागि 6 खर्ब 41 अर्ब 80 करोड भारु छुट्याएको छ। कर बढाएको कारण आगामी वर्ष भारतमा गाडी, मोबाइल, चार्जर, हेडफोन लगायतको भाउ बढ्नेछ भने सुन चाँदीमा आय कर र 7.5% कम गरिएकोले गरगहना सस्तो हुनेछन्। भारतमा पहिलो पटक सांसदहरूलाई बजेटको डिजिटल कपी बाँडेर ट्याब्लेट मार्फत बजेट पेश भएको छ। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफले उदयपुरको चौदण्डी गढीलाई फराकिलो अन्तरले हराएको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा भएको खेलमा साबिक विजेता एपीएफले चौदण्डी गढी नगरपालिकालाई 22-0 हराएको हो। एपीएफको जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गरिन्। यस्तै कप्तान अनु लामाले 5, उपकप्तान अनिता बस्नेतले 3 गोल तथा रेणुका नगरकोटी र सरू लिम्बुले 1-1 गोल गरे। जितसँगै एपीएफले 6 खेलमा 18 अङ्क जोडेको छ। चौदण्डी गढीको यो लगातार 6औं हार हो। अङ्कविहीन चौदण्डी गढी मा रहेको छ। एन्फा मैदानमै आज भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले विराटनगर महानगरपालिकालाई 7-0 हराएको छ। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै विमला चौधरीले 2 तथा रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरे। जितपछि आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगमा आर्मीको यो तेस्रो जित हो। आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। विराटनगर 7 अङ्क सहित चौथो स्थानमा रहेको छ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको कतार भ्रमण स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सूचना निकालेर श्रृङ्खला स्थगित भएको जानकारी दिएको हो। नेपालले कतारसँग कतार स्पोर्ट्स डेको अवसरमा फेब्रुअरी 9 देखि 12 अर्थात् माघको 27 गतेदेखि 30 गतेसम्म 3 2020 श्रृङ्खला खेल्ने तयारी थियो। तर कतारमा कोरोनाको महामारी बढेका कारण स्पोर्ट्स डे स्थगित गरेपछि नेपालको कतार भ्रमण स्थगित भएको हो। नेपालले कतारसँग श्रृङ्खला खेल्न बन्द प्रशिक्षणका लागि 18 सदस्यीय खेलाडी छनौट समेत गरिसकेको थियो। प्रतियोगिता स्थगित भएपछि प्रशिक्षण पनि स्थगित भएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा धनुषाको ढल्केबरमा देशकै ठूलो सब स्टेशन उद्घाटन। भारत र बंगलादेशमा बिजुली बेच्न पूर्वाधार तयार भएको भनाई। चुनावको तयारीबारे निर्वाचन आयोगद्वारा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल। दलहरूले आफ्ना मुद्दा आयोगको टाउकोमा राख्न नहुनेमा पूर्व प्रमुख आयुक्तहरूको जोड। बाक्लो हुस्सु र चिसो हावाका कारण तराईमा जनजीवन प्रभावित। अस्पतालमा बिरामीको चाप बढ्यो। शरीरलाई न्यानो राख्न डाक्टरको सुझाव। भारतको आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक। स्वास्थ्य क्षेत्रको बजेट 137% बढ्यो। 100 भन्दा धेरै देशलाई कोरोना विरुद्धको खोप दिने योजना। र महिला लिगमा एपीएफले चौदण्डी गढीलाई 22-0 हरायो। आर्मीसँग विराटनगर 7-0 पराजित। नेपाल र कतार बीच हुने भनेको 2020 श्रृङ्खला स्थगित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।